मित्र राष्ट्र जनवादी गणतन्त्र बङ्गलादेशको दुई दिने राजकीय भ्रमणमा रहनुभएका राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमण अवसर पारेर नेपाल र बीच चार सम्झौता सम्पन्न भएका छन् भ्रमणकै अवसरमा राष्ट्रपति भण्डारी र समकक्षी बङ्गलादेशी राष्ट्रपति मोहम्मद अब्दुल हमिद बीच सोमबार नै द्विपक्षीय भेटवार्ता पनि भएको थियो यस अवसरमा राष्ट्रपति भण्डारीले बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना बाजेद लगायत बङ्गलादेशी सरकारका उच्च पदस्थ अधिकारीहरूसँग पनि भेटवार्ता र द्विपक्षीय सम्बन्ध विस्तारका विषयमा कुराकानीहरू भएको छ बङ्गलादेश स्थापनाको पचासौँ वार्षिक उत्सव तथा बङ्गलादेशका संस्थापक राष्ट्रपति शेख शेखजिबुर रहमानको सयौँ जयन्ती समारोहको आतिथ्यता ग्रहण गर्न बङ्गलादेश पुग्नुभएका राष्ट्रपति भण्डारी नेपालमा गणतन्त्र स्थापना भएता बङ्गलादेश भ्रमण गर्ने पहिलो नेपाली उच्च अधिकारी पनि हुनुहुन्छ नेपाल र बङ्गलादेशका बीच यसै पनि भावनात्मक सम्बन्ध रहिआएको छ राष्ट्रपति भण्डारीसँगको भेटकै क्रममा त्यहाँका प्रधानमन्त्री शेख हसिनाले बङ्गलादेश निर्माणको अभियानमा नेपालीहरूले गरेको सहयोगको स्मरण गरेबाटै दुई देशबीचको सम्बन्ध र नेपालीहरूले बङ्गलादेशलाई लगाएको गुणको ओझ प्रष्ट हुन्छ दक्षिण एसियाली क्षेत्रमा रहेका यी दुवै देशका बीचको सम्बन्धलाई सम्पन्न भ्रमणले थप प्रगाड बनाएको अपेक्षा गर्न सकिन्छ दुई देशले क्षेत्रीय र अन्तर्राष्ट्रिय मञ्चमा आफूहरूका साझा विषयलाई उठाउने र समृद्धिको यात्रालाई सँगसँगै अघि बढाउने यसअघिका प्रयासलाई थप मजबुत बनाउन पनि यो भ्रमण सफल भएको मान्न सकिन्छ दुवै देशबीच सम्पन्न सम्झौतासँगै आपसी व्यापारिक सम्बन्ध र विकासमा एक अर्काको पूरक बन्ने चाहनालाई थप बल पनि प्राप्त भएको छ दुई देशबीच ऊर्जा पर्यटन लगायत व्यापार प्रवर्धनका लागि सम्पर्क सञ्जाल विस्तार र जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि हालसम्म भएका साझा प्रयासबाट प्राप्त उपलब्धिको समीक्षा साथै भविष्यमा हुन सक्ने सहकारीको खाकाका विषयमा समेत छलफल हुनुले दुई पक्षीय सम्बन्ध थप प्रगाड बन्दै जाने हुन सकिन्छ यससँगै नेपालले समुद्र पुग्ने थप रुटको खोजी गरिरहेका बेला बङ्गलादेशसँग रोहनपुर सिंहबादको नयाँ ट्रान्जिट रुटको सम्भावनाका विषयमा समेत यो भ्रमणका क्रममा दुवै देशबीच पत्राचार आदान प्रदानको सहमति हुनुले नेपालको तेस्रो मुलुकसँगको व्यापारले सुगमता पाउने निश्चितता समेत बढेको मान्न सकिन्छ यसै गरी भ्रमणकै क्रममा बङ्गलादेशसँग भइरहेको व्यापार घाटा कम गर्नकै लागि नेपाली उत्पादनमा बङ्गलादेशले लगाएको अतिरिक्त भन्सार शुल्क घटाउन र नेपाली वस्तु तथा उत्पादनलाई यहाँ सहज रूपमा प्रवेश पाउनका लागि नेपालले गरेको प्रयासलाई पनि भ्रमणकै उपलब्धिका रूपमा बुझ्नुपर्ने हुन्छ बङ्गलादेशका संस्थापक तथा राष्ट्रपिता शेख शेखजिबुर रहमानको जन्म शताब्दी विशेष समारोहको अवसरमा अतिथिका रूपमा आमन्त्रित राष्ट्रपति भण्डारीको यो भ्रमणले छोटै भए पनि आफैमा पुगेको छ दुवै देशका सरकार र जनताका तहमा रहेको सम्बन्ध अझै सुदृढ भएको छ माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो